कफन बाँधेर आएको छौँ, कफन बाँधेर टाउकोमा कफन बाँधेर आएको छौँ, मर्न पनि नडराउने गरी। तपाईँको एका घरको आफ्नै दाइले तपाईँलाई विश्वास नगरिरहँदा आम 2,92,00,000 आसपास नेपाली नागरिकहरूले तपाईँलाई किन र कसरी विश्वास गर्ने? मैले दसैँमा कुनै दिन टिका नलगाएको थाहा छ घरमा, परिवारमा परिवारमा सँगै बजारमा खाना खाने ठाउँ उठेर हिँडेको थाहा छ, परिवारमा कुनै किसिमको चाहिँ झगडा गरेर हिँडेको कहीँ सुन्नु भएको छ? परिवारलाई परिवारमा राख्न र राजनीतिलाई राजनीतिमा राख्न मलाई आउँछ, यहाँ यो राजनीति कुरै छैन। यहाँनिर परिवारका सदस्यहरूलाई खुसी पार्न मैले राजनीति गर्ने हो? भएन, मिलेन, काम छैन, बर्बाद भयो, सिद्धियो भनेको घरमा मजाले पैसा आउँथ्यो मलाई त, राम्रो जागिर, सुविधा पनि टन्नै थियो, जागिरी मान्छेले ओहो राम्रो आहा गजब गर्नुभयो नि भन्थे, हिँडै हुन पाइएको थियो, भन्ने के पनि भएन, होइन त त्यो भएन त म अर्को 20 वर्ष भनिदिन्थेँ, किन यो हुनेवालै छैन, एउटा बेकुबले चलाइरहने पार्टी, म चाहिँ त्यो हुन चाहन्न। यो पृथ्वीमा गर्ने चिज धेरै छ, म आर्यघाटसम्म राजनीति लाने पक्षमा छैन, यो पृथ्वीमा गर्ने चिज यति धेरै छ कि म चाहिँ एटलिस्ट एज लङ एज म इन्चार्ज हुन्जेलसम्म म यो पार्टीको सभापति त्यसमाथि पनि म माथिको छैन, उठेर जित्नुपर्ने हुन्छ। र हामीले व्यवस्था यो गरेको छ कि मसँग म सभापतिमा उठेँ भने पार्टीको साधारण सदस्य मसँगै सभापतिमा उठ्न लड्न सक्छ, त्यो व्यवस्था हामीले राखेको छौँ। सो हामीले राजनीति गर्ने हाम्रो लागि हो, र एउटा पोलिटिसियनले आफ्नो भिजन त 100-150 वर्ष पछाडिको लागि देख्ने हो नि, तपाईँले आफ्नो घर बनाउँदा तपाईँले त बुढाबुढा एउटा कोठा भए हुन्थ्यो होला, किन 3 तला 4 तला क्या बनाउनु भएको छ? छोराछोरीहरूलाई समेत सोचेर बनाउनु भएको छ नि। एउटा घरको एउटा अभिभावकले आफ्नो आउँदो जेनेरेसनको लागि घर अथवा स्कुलिङ उसको सबै चिज सोचेर बनाउँछ भने लिडरसिप देशको नेताले कम्तीमा पनि 100 वर्ष 50-100 वर्षको अगाडि देश सोच्नुपर्ने हुन्छ। आज विश्वव्यापी मुद्दाहरू कहाँ पुग्यो? आज क्लाइमेट चेन्ज भन्ने कुरा कसैको लागि कसैको इस्यु हो यो? तर वर्ल्डमा क्लाइमेट चेन्ज भन्ने जस्तो महत्त्वपूर्ण विषयमा हामी डिस्कस गर्न पाउँछौँ? के डिस्कस गर्न पाउँछौँ? हामीले केही पनि डिस्कस गर्न पाउँदैन। ऊ कुन चाहिँलाई नियुक्त गरिदिइसक्यो भर्खरै, त्यहाँ जिन्दामा मुर्दाबाद भनेर माइती गरेर जाँदै, एउटा जेनेरेसनको जिन्दगी त माइती गरेर जाँदै सिद्धिन्छ, कति जानु त्यो माइती गर, अब माइती गरेर एकैचोटि सिंहदरबार हो, माइती गरेर साइती गर्न नजाने हामी। हाम्रो विरोध भनेकै के भने यिनीहरूलाई सबलाई हटाउनु नै हाम्रो विरोध कार्यक्रम हो। अहिले हामी विरोध कार्यक्रममा छौँ, यो पोलिटिकल पार्टी खोल्नु भनेको हाम्रो विरोध कार्यक्रम हो, सम्झिनु होला। यो पोलिटिकल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै यो विरोध कार्यक्रम हो। यिनीहरूलाई कम्प्लिटली फिर्ता पठाएर आफ्नो दललाई एकदमै लोकतान्त्रिक बनाएर ठिकठाक गरेर विधिको शासन कायम गरेर लेसन लर्न गरेर सलिड भएर नआउन्जेलसम्मलाई संसद छिर्न नदिने नै हाम्रो विरोध कार्यक्रम हो। त्यसको लागि हाम्रो दल खडा भएको हो। विभिन्न स्वतन्त्र अथवा गैर दलीय उम्मेदवारहरूले उठ्ने इच्छा चाहना राख्नुभएको छ, उहाँहरूको लागि यो ठाउँ खुला राखेका छौँ हामीले। मैले स्पष्ट बारम्बार भनेको छु, खुल्ला छ, हाम्रो मान्छे नै छैन, हामीले उहाँहरू जस्तै मान्छेको लागि दल बनाएको। लेफ्ट फोर्स हुन्छ पोलिटिक्समा, राइट फोर्स हुन्छ, एउटा कन्जर्भेटिभ फोर्स जहिले पनि रहिरहन्छ, तर इन्डिपेन्डेन्ट फोर्स खै त? इन्डिपेन्डेन्ट मान्छेको लागि पार्टी खै त? त्यसको लागि नेसनल इन्डिपेन्डेन्ट पार्टी हामीले, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको लागि स्थापना गरेका हौँ, जसले चाहिँ आफूले विश्वास गरेको पार्टीले पनि व्यथिति गरिरह्यो, आफूले मानेको। तपाईँहरूमध्ये धेरैजना बिपीप्रति हाम्रो असन्तुष्टि छ र बिपी जस्तो महान नेताप्रति असन्तुष्टि ग्रहण गर्ने हिम्मत हामीसँग छैन। पुष्पलालप्रति कहिले असन्तुष्टि छ र? तपाईँको हजुरबा कम्युनिस्ट किन हुनुभयो भने उहाँको पालोमा पुष्पलाल जस्तो नेता थियो नि त, ल पुष्पलाल जस्तो नेता आओस् न पार्टीको ढोका तालचा लगाएर हामी जान्छौँ कम्युनिस्ट पार्टीमा। तपाईँको हजुरबुवा काङ्ग्रेस किन हुनुभयो भने बिपी जस्तो नेता थियो नि त, बिपी जस्तो नेता लिएर आऊ न पार्टीमा तालचा लगाएर हामी पनि त्यहीँ जान्छौँ यहाँ। त अहिले नाम त मैले लिन मिल्दैन, सम्झिहेर्नुहोस् त अनुहार, अनुहार पनि छोड्नुहोस्, अनुहार त ह्यान्डसम गजब चिल्लो हुनुहुन्छ, बाफ्रे झिङ्गा परेर पनि चिप्लिन्छ। व्यवहार हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पोलिटिक्स हेर्नुहोस्, जनतासँगको उहाँहरूको त्यो डिट्याचमेन्ट हेर्नुहोस्, अनि बनिरहने त बनिरहने। ए हजुरबाबुको पाला के छोड्नु, हात छाप हालिरहने, हाल्नुहोस् ए धुलो खाउनु जानु, हामी के हामी हारेर के हुन्छ, यो देशले जितोस् न, अनि त रविन्द्र मिश्र हुन्छस् रविन्द्र मिश्र हुन्छस् भनेर। रविन्द्र मिश्रलाई के भयो, के भयो, सिङ उम्रियो? रविन्द्र मिश्रको सिङ उम्रिया त मैले देखाएको छैन। हो एउटा मान्छेले कोसिस गरेँ, अर्को कुरा हो, मैले उहाँको फेरि आइडियोलोजीसँग मेरो कुनै पनि मेरो काहीँ लेन देन छैन, आफ्नो उहाँको विचार हो, मेरो केही भन्नु छैन, आइडियोलोजीको कुरा गरेँ होइन, तर पोलिटिकल एटेम्प्टको कुरा गरेँ क्या मैले, पोलिटिकल एटेम्प्ट। उज्जवल थापाहरूको एटेम्प्ट सानो एटेम्प्ट हो, उज्जवल थापा असफल भयो भनेर आज कसैले भनेर हुन्छ? आत्माको चिर शान्तिको कामना गर्छ। उज्जवल थापा जस्तो मान्छेले त्यो बेलामा निस्किने हिम्मत गरे, हामीलाई सोचेर हिसाब गरेर निस्कौँ कि ननिस्कौँ कि भएको नाम पनि सिद्धिने हो कि भनेर कतिवटा डर थियो। त्यस्तो बेलामा एउटा मान्छेले विरोध गर्नको लागि उज्जवल थापा जस्तो मान्छे उभिएर, सामान्य कोही मान्छे नहुँदाखेरि पनि कोही थिएन मान्छे,
हेर्नुहोस् एउटा नेताको पछाडि एउटा लिडरको पछाडि कहिले लाखौँको भिड हुन्छ कहिले ऊ एक्लै हुन्छ एक्लै भित्र पनि दुईवटा विचार हुन्छ आफैसँग द्वन्द्व गरिरहेको हुन्छ लिडरसिपले कहिले पनि हात दिनुहुन्न त्यस कारणले हामीलाई कतिपय सजेसनहरू आएको छ हामी हातेको छैनौँ हामी हाम्रो राजनीतिक दस्तावेजमा काम गरिरहेको छौँ चुनावभन्दा अगाडि भोट ल्याउन होइन यो देश बनाउने दस्तावेज बोकेर आउँछौँ है भोट कमाउन होइन भोट ल्याउन होइन कसरी बनाउने हो भन्ने कुराको दस्तावेजसहित हामी आउँछौँ त्यस कारणले हामीले राजनीतिक अभ्यासहरूमा धेरै नेताहरूको भाषण धेरै नेताहरूको कुराकानी धेरै चिज सुन्दा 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 हामीलाई राजनीतिक भाषण यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर मलाई कहिले काहीँ भन्नुहुन्छ तपाईँको भाषण भएन भन्नुहुन्छ कसरी भाषण गरौँ म मनमा आगो छ आक्रोश छ भाषण कसरी मिलाउने शब्द लेखेर बसौँ म अब मेरो आक्रोश यही नै हो एउटा हेड पोलिटिकल्ली एउटा सरकार प्रमुख सही हुने बित्तिकै सब चिज ठेगानमा आउँछ भने 24 घन्टामा ल म गर्छु म सक्छु जो कोहीले छ तपाईँहरूले सक्नुहुन्छ त्यसले नखाइदिने म खा म भ्रष्टाचार गर्दिनँ भन्ने नेताहरू सोच्छु म गर्दिनँ भनेर हुन्छ र उसले खाएको छैन होला र उसको वरिपरिकोले खाएर फुलेर फुट्न आँटिसक्यो म खान्न भनिरहेछ मैले नखाएर हुन्छ उहाँहरूले खाइदिनु भने के हुन्छ त्यो हो नि हेर्ने नेताले एउटा हेड ठिक हुने चाहिँ ठिक हुँदैन एउटा हेडले ठिक गर्ने बित्तिकै सबसे प्रधानमन्त्रीले घोषणा नै हो भने प्रधानमन्त्रीले विधिको शासन कायम गर्छु दायाँ बायाँ हल्लिने होइन सुरक्षा निकायलाई बोलाओस् अन्य विभिन्न निकायहरूलाई बोलाओस् सब ठाउँमा ठिक गरेर देखाओस् त यो हुँदैन भनोस् त कसैले हिम्मत गर्न सक्छ प्रधान न्यायाधीशले देशभरिको न्यायाधीशहरूसँग कन्फरेन्स गरोस् त खबरदार मात्र भनोस् त हिम्मत हुन्छ कसैको अख्तियार प्रमुखले म आएको छु अब के हो त्यो देखाउनुहोस् जे हो त्यही गर्नुहोस् ल खबरदार यहाँ आएन भने भन्नुहोस् त 4,000, 5,000, 2,000, 3,000 खाएको मान्छेलाई समातेर यो समातेर त्यो समातेर भनेको छ देशको ढुकुटी सत्यानाश भइसक्यो बाहिर बाहिर ट्याक्स हेभनमा लगेर पैसा हालिसके सबलाई थाहा छ कसैले केही गर्न सक्ने यो हुँदैन यो चल्दैन हामीले गर्ने के भनेको अहिले भर्खरै यो सबै भनेको चिज रिपिट गर्नु यो गरेर लागू गरेर देखाउनुको लागि हामी आएको छौँ यो साँच्चै नै यो आक्रोश होइन यो घर घरमा मान्छेले बोलेको चिज हो म यस्तो सजिलो जागिर थियो मेरो कि भएन मिलेन काम छैन बर्बाद भयो सिद्धियो भनेको घरमा मजाले पैसा आउँथ्यो मलाई त राम्रो जागिर सुविधा पनि टन्नै थियो जहाँ गयो नि मान्छेले ओहो राम्रो आहा गजब गर्नुभयो भने भन्थे हिँडै हुन पाइएको थियो भन्ने के पनि भएन होइन त त्यो भएन त म अर्को 20 वर्ष भनिदिन्थेँ किन यो हुनेवालै छैन हुनेवाला भए पो अर्को 20 वर्ष हुनेवालै छैन भएन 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 भनेको छ आफ्नो तलब बढाएको छ बढ्यो जति भएन भने त्यति बढ्यो पपुलारिटी पनि बढेको छ सुविधा पनि बढेको छ भन्ने के हो भने भएन कस्तो जागिर थियो नि त मेरो त गजब जागिर थियो नि त भएन ठिक भएन अर्कोले फेरि एउटा काण्ड घटाइहाल्थ्यो यो देशमा कहिले काहीँ त काण्ड धेरै भएर के भन्ने छान्नै भेट्यो होइन होइन भएन म यो भएन भनेर 20-30 वर्ष बुढो भएर मजाले अलिअलि ठुलो सरले भएन हुन्थ्यो अलिक बुढो भएपछि नि भएन होइन तर यो भएन भन्ने जागिर छोडेर गर्छु भनेर आएको हो नि त होइन अब जवाफ दिन आएको भए म त प्रश्न सोध्ने जस्तो सजिलो काम छोडेर ठ्याक्कै जवाफ दिने गरी आएको छु नि त अब त मैले जवाफ दिनुपर्ने हुन्छ छोडिदिनुहोस् न मेरो भाषण अब यस्तो यसै गरी बोल्छु टिभीमा नि यही थिएँ म वास्तविक जिन्दगीमा यस्तो छु र टिभीमा त्यस्तो भयो यहाँ पनि त्यही हो राजनीतिमा नै यही हो मेरो शैली यही हो यसै शैलीबाट अगाडि बढ्ने हो होइन नसकिने भन्ने होइन तर अब यहाँहरूले के याद गर्नु पऱ्यो भने हामीले अब गर्न खोजेको चिज के भने यो व्यतिथिलाई यो मन लाग्दीलाई रोक्नु पऱ्यो स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय बजारमा आएको उथलपुथलका कारण भएका महँगी यी चिजहरू स्वाभाविक हुन् त्यसमा कसैको कन्ट्रोल छैन तर बजार अनुगमन भन्ने चिज हुन्छ जनताको स्वास्थ्यमा खेलबाड चलिरहेको हुन्छ स्टिकर खाने कुरामा स्टिकर टाँस दिएको छ तपाईँको रङ डेटको हालेको छ अनुगमन गर्ने बेला दसैँमा पैसा आउँछ भनेर अनुगमन गर्न जान्छ तपाईँलाई एउटा बताइदिउँ यहाँ व्यापारी व्यवसाय हुनुहुन्छ होला त्यत्रो अरब लगानी गर्ने व्यापारी व्यवसायीलाई एउटा सामान्य कर्मचारीले थुर्थुर पारिदिएको हुन्छ त्यो कहीँ तपाईँ जानुहोस् त त्यो नाप तौल गुणस्तरमा जानुहोस् त हरेक व्यापारीले त्यो रक्सीको बोतल त्यो कर्मचारी एकै कर्मचारीलाई छुटायो भने गयो जिन्दगी त्यसको एउटा बोतलमा जिन्दगी एउटा छ अरबौँको लगानी गर्नेको कसलाई थाहा छैन यो कसलाई थाहा छैन त्यो रक्सी बोतल कसले पठायो किन पठायो कुन प्रभाव गर्न पठायो थाहा छैन र मैले सञ्चारकर्मी हुन्जेलसम्म कसैको ल्वाङ पनि खाइनँ मैले भनेको थिएँ नि एउटा कुनै कम्पनीले रक्सी पठाएको थिएँ जस्तो उतै फिर्ता पठाइदिएँ मैले उनलाई लाइबिलिटी बढेन उसँग पैसा उसो खाएपछि खानु हुँदैन लिनु हुँदैन खानेले आफ्नै पैसा दिएर खानु पऱ्यो आफ्नो संस्थामा तलब बनाउनु पऱ्यो यस कारणले यी सबै व्यतिथिहरू छन् एउटा छैन दुईवटा छैन समग्रमा रोक्नको लागि हेर्ने ठिक हुनुपर्ने रहेछ यो हुँदैन भएन भएन भन्ने जागिरबाट बाहिर निस्केर अब गर्छु भनेर आएको छु जवाफ त सबै छ म जवाफ होइन समाधान सहित आएको छौँ हामी
हामीसँग जवाफ छैन, जवाफ त हुन्छ हुन्छ, समाधान सहितको जवाफ इम्पोर्टेन्ट. जवाफ कुन चाहिँ आजसम्म टेलिभिजनमा इन्टरभ्यू दिने कुनै 101 खरब दरो सिधा बाङ्गो प्रश्न गर्ने चाहिँ पत्रकारहरू भएको देशमा आजसम्म कुनै नेताले जवाफै नदिएर लुरुक्क परेर गएको देख्नु भएको छ? प्रश्न जतिसुकै धारिलो होस् जवाफ उहाँ छ, टक्कै छ, यो यसरी जवाफ छ. हाँसेर मुनि भन्छन् कसैले, कसैले के भन्छन् खडिका, जवाफ त छ, जवाफ छ क्या, समाधान छैन, समाधान त छँदै छैन, जवाफ मात्रै छ. हस् यही हो. अलि लामो भने आज अलिक मुडमा छु थिएँ क्या हुन्छ है, तपाईँहरूले बोर पनि भयो अलिक टिभीमा नबोलेको नेचुरल पनि लागेको भएर होला है. त्यस कारणले ठिक छ, मलाई चाहिँ मेरो भाषण कलामा, म कुनै सभा समारोहमा जान्छु, मलाई मेरो भाषण कलामा, भाषण शैलीमा मलाई जज नगरिदिनु होला. डिटर्मिनेसन, कफन बाँधेर आएको छौँ, कफन बाँधेर, टाउकोमा कफन बाँधेर आएको छौँ, मर्नु पनि नडराउने गरी, त्यस्तो डर मर्नै पर्ने त केही भएको छैन, कसैले मार्दानी मार्दानी जस्तो लाग्छ मलाई. तर अब विश्राम लिने छुट छैन, तपाईँ हामी सबै अब जाग्नुपर्ने हुन्छ. हामीले गर्ने केही होइन, जा अब एउटा भोट नहालिदिने, खत्रै हो भने हालिदिनुहोस् ल. यो देश, यो देश शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल अथवा जोसुकै नाम लिनुहोस् तपाईँले, उहाँहरूले गर्दा आज यो देश क्या गजब भएको छ. यस्तो पो हुनुपर्छ, यो नेताहरूले हार्ला, बर्बाद होला भन्ने तपाईँलाई लाग्छ भने तपाईँले, तपाईँको अर्को पुस्ताले कसले हाल्ने हो, उहाँलाई हाल्ने, जिन्दगीभरि हाल्ने, जिन्दगी. तर होइन, केही मान्छेहरू यस्ता पनि राजनीतिमा आउन सक्छन् जसले यो सिस्टमलाई अलिकति ठाउँमा, ठेगानमा ल्याउन सक्छन् है. ट्राई गर्नुपर्छ, हेर्नुपर्छ, उहाँलाई धन्यवाद दिने, यत्रो ठुलो कन्ट्रिब्युसन भयो, एज पनि भयो, आफ्नो टाइममा कन्ट्रिब्युसन उहाँले दिनुभयो, त्यसको लागि उहाँहरूलाई अब मतबाट है, श्रीलङ्काको वेबाट होइन, त्यो हामी गर्नेवाला पनि छौँ जस्तो लाग्दैन मलाई, मतबाट हामीले ठक्क विस्थापित गर्थ्यौँ उहाँहरूलाई. ओहो, झस्किन्छ नि त मान्छे. हामीले झस्काउने एउटै वे के गर्यौँ भने हामीले त्यो बाटो लिएर आयौँ, पोलिटिकल पार्टी बनाएर आएको छौँ, त्यो पोलिटिकल पार्टी कम्प्लिटली लोकतान्त्रिक पार्टी बनाएको छौँ, जहाँ जनतालाई सम्पूर्ण अधिकार हामीले दिएको छौँ, पिपुलले सबै अधिकार, जनतामा निहित सार्वभौम अधिकार, पहिला जनतालाई आफ्नो पार्टीभित्र दिनु पऱ्यो अनि देशमा लागू गर्छु भनेर हिँड्नु पऱ्यो. हामीलाई कतिपय कुरा यो किन भनेनौ, यो किन भनेनौ भनेर भनिरहेको छ, हामी त्यो कुरा हाम्रो पार्टीभित्र, हामी हाम्रो त्यो कुरा हाम्रो पार्टीभित्र लागू गर्छौँ पहिला, आफूले चाहिँ गर्न नसक्ने अनि यो देशमा चाहिँ लागू गर्छु भनेर हिँड्नु हुँदैन. जुन चिजमा आफू गर्न सकिँदैन, हामीले अब आत्मनिर्भर नेपालको कुराकानी गरेको छ. मैले के कोसिस गरेँ भने, म कोसिस गर्छु एउटा नेपालमा बनेको लुगा मात्र, पाएसम्म नेपालमा बनेको लुगा मात्र लगाइ हेरौँ नि त भनेर, त्यो पनि त एउटा ठुलो कमिटमेन्ट त होला नि. मैले मेरो राजनीतिक जीवनभरि नेपालमा बनेको आएको अर्को लुगा लगायो भने त भरियो, नेपालमा लाउँछु भन्थ्यो अर्को लगायो हेरेर भन्ला नि त, त्यो सोचेरै मैले गरेको होला नि त. नेपालमा लुगाहरू कुन क्वालिटी कस्तो, अहिले अहिले विस्तार नभएको खण्डमा गाह्रै छ, पाउन सजिलो छैन, त्यति सजिलो छैन, गाह्रो छ नि त. तर जुन चिज म गर्न सक्दिनँ त्यो अर्कालाई गर भन्न सक्दिनँ. आत्मनिर्भर नेपालको नारा अहिले उठाइदिन्छु म, अहिले भर्खर चर्को बनाइदिन्छु हो भन्ने बनाइदिन्छु. हामीले लागू गरेर हेरौँ न पहिला. त्यस कारणले मैले आफूलाई पहिला लागू गराएर हेर्छु, म सक्छु भन्ने, म सक्छु कि नसक्ने कुरै छैन, सक्छु, सक्छौँ अझ हामी. तर हाम्रो उद्देश्य के भने, आत्मनिर्भर नेपाल, यो पनि कुनै मुद्दा हो र भने, कसैले नेपाली लुगा लगाउने देशमा यत्रो बेसी छ, नेपाली लुगा लगाएर हिँड्ने भन्ने कुरा गऱ्यो, अनि आत्मनिर्भर नभएको कारणले यत्रो ठुलो कुरा आएको होइन र. अहिले खाद्य सुरक्षित देश हुन पाइयो भने त्यो कति ठुलो कुरा होला, खाद्यान्नमा आत्मनिर्भर भइयो भने सामान्य मुद्दा हो त यो, यो त मुद्दै होइन भने जस्तो, यो पपुलर हुन खोज्यो, आफ्नो देशको खाना खाएर, आफ्नो देशको लुगा लगाएर, आफ्नो उत्पादनलाई बढाएर पपुलर हुन त खोजेकै हो त मैले. त्यसरी पपुलर हुनु पाएँ कसले नहुन्छ, सबै हुनु, तपाईँ पनि हुनु, सबैजना हुनुहोस्, केही छैन. पपुलर पपुलर नारा ल्यायो भन्छ अनि के, राजनीतिले के ल्याउने त, आफन्तलाई मैले ल्याएर केन्द्रीय कमिटीमा ल्याइदिनु पऱ्यो, मेरै परिवारका तिनजनालाई केन्द्रीय कमिटीमा ल्याइदिनु पऱ्यो. त्यस्तो राजनीतिको दिन सकियो, सक्नु पऱ्यो. अब हामीले बुझ्नु पऱ्यो, यो 21औं शताब्दी हो, यो हामी सँगैका देशहरू कहाँ कहाँ पुगिसके, हामी अलमल लिएर बस्नु भएन, अब न अलमल लिउँ, बस यति हो. हस्, गराउन खोजेको छोटो र लामो भयो, आज प्रश्न उत्तर नगरौँ कि भन्ने, सब भनिसके, सबै भनिसके, ल राखिदिनुहोस् न त, एउटा मात्र है, एउटा मात्र ल. अब तपाईँले एकदम मिठो बोल्नुहुन्छ, सबैलाई मन्त्रमुग्ध नै बनाउनुहुन्छ, बनाएर एकदम हजारौँ लाखौँले हेर्दै हुनुहुन्छ. तपाईँको दाई हरिशरण लामिछानेसँग हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ, त्यो अन्तर्वार्तामा उहाँले मेरो भाइलाई कसले चलाएको छ स्वयं मलाई पनि थाहा छैन, र हिजोको विगत हेर्दा पनि उसको अवस्था अस्थिर जस्तो देखिन्छ उसको विगत हेर्दा. भोलि पनि चुनाव लडेर हारेपछि अथवा पार्टीको अवस्था मजबुत नभएपछि कुन देश जान्छ मलाई नै थाहा छैन, मैले नै विश्वास गर्न सक्ने अवस्था छैन भन्नुभएको छ. तपाईँको एका घरको आफ्नै दाइले तपाईँलाई विश्वास नगरिरहँदा
आम 2,92,00,000 आसपास नेपाली नागरिकहरूले तपाईँलाई किन र कसरी विश्वास गर्ने? मैले दसैँमा कुनै दिन टिका नलगाएको थाहा छ? घरमा परिवारमा परिवारमा सँगै बसेर म खाना खाने ठाउँ उठेर हिँडेको थाहा छ? परिवारमा कुनै किसिमको चाहिँ झगडा गरेर हिँडेको कहीँ सुन्नु भएको छ? परिवारलाई परिवारमा राख्न र राजनीतिलाई राजनीतिमा राख्न मलाई आउँछ। यहाँ यो राजनीति कुरै छैन। यहाँनिर परिवारका सदस्यहरूलाई खुसी पार्न मैले राजनीति गर्ने हो? सकिन्छ त्यो, तर मलाई त लाग्दैन। राजनीति गर्ने भनेको त्यसको आफ्नै उद्देश्य छ, त्यसका आफ्नै सिद्धान्तहरू छन्। त्यहाँ विचलित भयो भने प्रश्न गर्न मिल्यो। अब घरका परिवारका आफन्तका साथ मेरो कति साथीहरू अझै असन्तुष्ट, तपाईँले दाइलाई मात्र भेट्नुभएछ, तपाईँलाई म अझ असन्तुष्ट कतिजना भेटाइदिन्छु। हामीलाई केन्द्रीय कमिटीले किन राखेको भन्नुहुन्छ? तपाईँले चिन्नु भएको छैन, भेट्नुहुन्छ, उहाँहरूलाई नै भेटाइदिन्छु। घर परिवारसँग गर्ने सम्बन्ध, घर परिवारसँग राख्ने नाता सम्बन्ध र राजनीतिलाई हामीले अलग राख्नुपर्ने हुन्छ। त्यसमा केही त्यस्तो भन्दाखेरि त एकदम खतरा सुनिन्छ नि। तपाईँको प्रश्नै कस्तो तगडा सुनिन्छ, यो घरै मिलाउन नसक्ने, यसले के उद्देश्य मिलाउला भन्नुहुन्छ? तपाईँ हेर्दै गर्नुहोला। आज तपाईँले सोध्नुभएको यो प्रश्नलाई पनि तपाईँ पनि सुरक्षित राख्नुहोला, म पनि सुरक्षित राख्नुहोला। यो प्रश्न तपाईँसँग मात्र छैन, सबै मान्छेसँग छन्। तर हामीले सेक्टर छुट्याउन सक्नुपर्छ। म भर्याङबाट भर्खर लडेँ अरे, एक्जाम्पललाई ए एउटा भर्याङबाट त लड्ने र यसले कसरी देश चलाउला भनिदिनु भयो भने म के गर्नु? ममाथि अन्याय भएन त्यो कम्पेरिजन मिल्यो? त्यो त ममाथि अन्याय भयो नि। प्रश्न त तपाईँभन्दा, यही प्रश्न तपाईँभन्दा खतरा सोध्ने म भावे। प्रश्नको धारमा कुरा छैन सर, यो प्रश्नको धारको कुरा होइन। एउटा उद्देश्य बोकेर, एउटा आँठोट गरेर, आँट लिएर पार्टी नै खडा गरेर हिँडेको मान्छेले को मिल्यो, को मिलेन, कहाँ भयो, त्यो गौण कुरा हो। त्यस कारणले त्यस्तो केही लाग्दैन। त्यसमाथि त्यो परिवारभित्रको कुरा खाने आफन्तहरूको भनौँ ती चिजहरू आफै ठिक हुन्छन्, त्यो समयले ठिक गरिहाल्छ। कहिलेकाहीँ मान्छेहरू अब क्यामेरा देख्दा यो देख्दा अलिकति एक्साइटमेन्ट, आउट अफ एक्साइटमेन्ट केही कुरा भन्नु पनि हुन्छ, भन्नु पनि भयो। केही त्यस्तो केही मलाई, मैले त्यसलाई अन्यथा लिएको छैन। भन्नलाई चाहिँ सजिलो भनिहाल्ने, भर्याङबाट लड्यो भने अहिले भर्खर तपाईँले भन्नुहोला, तपाईँ यति भर्याङ त हिँड्न सक्नुहुन्न, लड्नुभयो, चार स्टेपको भर्याङ हिँड्न नसक्ने राजनीतिक यात्रा कसरी तय गर्नुहुन्छ भनिदिनु भयो भने त लडेको पनि हो होइन त भनेर त्यस्तो हुन्छ। मैले अहिले गर्न पाएको छैन, तर त्यो अहिले त्यो मिल्छ। त्यस्तो केही त्यस्तो ठुलो कुरो छैन, त्यसमा कुनै खास त्यस्तो ठुलो कुरो छैन। तपाईँलाई अलिक धेरै चिन्ता लागेको रहेछ, मलाई त्यति चिन्ता लागेको छैन। आफ्नै एका घरको आफ्नै दाइले त्यसरी अविश्वास प्रकट गरिरहँदा, टेलिभिजनमा आएर त्यसरी बोलिरहँदा मान्छेमा भ्रम पर्छ, आफ्नै घरकाले सहयोग गरेको छैन भने हामीले किन गर्ने भन्ने आम नागरिकमा त्यो प्रश्न हुन्छ नि। होइन यस्तो छ, मलाई होइन होइन यस्तो हुन्छ, के हुन्छ भने तपाईँले कन्टेन्टमा, या म अब तपाईँलाई भन्न चाहन्छु, तपाईँले कन्टेन्टभित्र जानुभयो भने तपाईँको नीति के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको आगामी बाटो के हो भन्नुभयो भने अब त्यसमा मैले भन्न सकुला। अब परिवारमा त अरूको पनि असन्तुष्टि छ होइन, त्यो त्यसको यो खास मिक्स त हुँदैन। तर तपाईँको प्रश्न चाहिँ फेरि एकदम भाइरल हुनेवाला छ, बढै छ तपाईँलाई टाइटल होइन, तपाईँ अहिलेसम्म टाइटल पाइएको थिएन, तपाईँले टाइटल पनि पाउनु भएको छ, कङ्ग्रेचुलेसन्स। तर म तपाईँ जस्तो सञ्चारकर्मी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले यो अब यो पोलिटिकल कुराकानी भए हुनाले यसमा पोलिटिकल्ली जानुपर्ने हुन्छ, त्यसमा कुनै आपत्ति छैन। तर त्यस फेरि तपाईँको प्रश्नप्रति मेरो सम्मान छ है। हो तर तपाईँले मैले भने नि परिवारभित्रका कुराहरू परिवारमै रहनुपर्छ, राजनीतिक दलभित्र त हामी त दलका सदस्यहरूसँग कुराकानी हुन्छ, त्यसमा केही छैन। त्यही त मेरो पनि सबैलाई मिलाएर लानुभयो भने हामी, हाम्रो पनि अपेक्षा छ नि तपाईँसँग। हुँदैन, सबैलाई मिलाउन एउटा कुरा म भन्छु ल, सबैलाई मिलाउन चाह्यो भने त्यो आफू कहिले पनि मिल्न सक्दैन। मैले कोसिस, हामीले एउटा राजनीतिक दल बनाउँदाखेरि कति मान्छेसँग छलफल भयो होला, कति साथीभाइहरूसँग कुराकानी भयो होला, घरमा, समाजमा, आफन्तमा मात्र होइन, कति भयो होला, नभएको होला, हुनसक्ने साथीहरूसँगै गएर चेन्ज गर्ने हो। सबैलाई मिलाउन खोज हामी नगरेको होइन, कोसिस सकेसम्म कोसिस गर्ने हो। तर सबै नगइकन हिँड्दिनँ भनेर कुरेर बस्यो भने त बस छुट्छ। सबैलाई मिलाउन चाहिँ सकिँदैन होला, तर सके जतिलाई चाहिँ मिलाउन सकिन्छ है, सके जतिलाई मिलाउन।